महाकालेश्वर गएर पत्नी बचाई पाऊँ भन्छु त मैले, त्यसको केही अर्थ हुन्छ? रुद्राक्ष चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छँदा पनि थिएन, कहीँ चर्चा भएको पनि होइन। तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम तल झारिदिने क्या, हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ। त्यो भूमि सरलको फिर्ता गरे सबभन्दा राम्रो, अथवा त्यो चाहिँ यदि स्ट्रेटेजिकल्ली चाहिँ केही संवेदनशीलता हो भने अरू विकल्पहरू पनि हुन सक्छन् भन्ने बारेमा छलफल भएकै कारणले मैले बुझेसम्म मोदीजी चाहिँ अलि उत्साहितै भएर ल सिमानाको समस्या नै हल गर्ने भनेर मैले भन्दा पहिला बोल्नु भयो हो। यो सकारात्मक भएको छ, यसलाई पनि सकारात्मक रूपले लिउँ। यहाँ हाम्रो एक थरी साथीहरूलाई के यो विचित्र देख्नु पऱ्यो भन्ने नि लाज लाग्यो, त्यो नि मैले हेरेको छु। अब कति बेला फेरि यो गेरु वस्त्र जिन्दगी लाएर अब कमन्डुल लिएर हिँडिदिए हुन्थ्यो प्रचण्डले? म कमन्डुल लिएर हिँड्नेवाला पनि होइन, म गेरु वस्त्र सधैँ लाएर हिँड्नेवाला पनि होइन। चाहिँ यो गेरु वस्त्र नलाउन पाए हुन्थ्यो भनेर निकै बल गर्नुभयो। तर त्यहाँ त्यो महाकालेश्वरको के रहेछ भने मुख्य अतिथिले चाहिँ त्यो लाउनै पर्ने प्रोटोकल रहेछ क्या, त्यो प्रोटोकल मिच्न पर्ने। प्रधानमन्त्री नमस्कार, म सुनिल नेपाल दिवस भण्डारी। मुख्य रूपमा अब प्रधानमन्त्री त्यो आध्यात्मिक धार्मिक अलिकता चिन्तन भन्नु पाउँथेन, 108 दर्शन गर्नुभयो, त्यो पहिलेदेखि लुकाएर राख्नु भएको छ कि आध्यात्मिक चेतना चाहिँ अहिले प्रस्तुति गर्नुभयो कि भयो? धन्यवाद। अब सबै प्रश्न आए जस्तो लाग्छ। ल धन्यवाद पत्रकार साथीहरू, मूल कुरा तपाईँहरूले राखि नै सक्नुभएको छ, धेरै जसो कुरा त मैले पहिल्यै भनि नै सकेको छु। पहिलो कुरा, यो भ्रमण चाहिँ मैले जे भनेर गएको थिएँ मूलभूत रूपमा मैले सोचेको कुराहरू पुरा भएको छ, केही महत्त्वपूर्ण दूरगामी समझदारी भएका छन्, सहमति भएका छन्। आफैमा त्यो महत्त्वपूर्ण सुरुवात हो। चाहे तपाईँ यो लङ टर्म पावर ट्रेड सम्बन्धी 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा हामी नेपालीहरूले सुरुदेखि नै त्यो राख्दै आएको कुरा थियो, यसपटक त्यसमा सहमति बन्यो र प्रधानमन्त्री मोदी आफैले सम्पन्न भएको घोषणा गर्नु, यो सहमति भएको घोषणा गर्नु एउटा महत्त्वपूर्ण छ। अर्को सीमा सम्बन्धी कुरा हामी सबैको चिन्ता चासोको विषय हो, यो पटक खुलेर मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा खुलेर नै यसलाई समाधानको उपाय खोज्नै पर्छ, नत्र नेपाल भारत सम्बन्धलाई सहज बनाउन सकिँदैन भनेपछि उहाँले पनि ल समाधान खोजौँ हामी तयार छौँ भन्ने एउटा सकारात्मक जवाब मलाई मात्रै दिनुभएन, प्रेस मिटमा तपाईँहरूले पनि सुन्नुभयो। सीमा समस्या लगायतका जे जति छन् थाकिरहेका ती सबैको अब समाधान गर्ने प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त भयो, त्यो आफैमा ठुलो कुरा छ, हामी सबैको चिन्ता र चासो हो। हामी खालि चाहिँ नकारात्मक र आलोचनात्मक मात्रै त होइनौँ नि, हामी त समस्याको समाधान खोजेका छौँ, समस्या समाधानको दृष्टिकोणले यो धेरै ठुलो कुरा भयो। अर्को, हामीले विद्युत सम्बन्धी चाहिँ व्यापारलाई भनौँ या विद्युत उत्पादनको कुरासँग पनि सम्बन्धित भएर भारत नेपाल र बङ्गलादेशको त्रिपक्षीय समझदारी होस् भन्ने हाम्रो धेरै पहिलेदेखिको चाहना थियो, यो पटक त्यसमा सहमति भएको छ, यो पनि दीर्घकालीन महत्त्वकै कुरा हो। र अहिले चाहिँ अन्य अतिरिक्त धेरै कुरा भयो, तपाईँहरूले सुनिहाल्नु भयो, त्यसको मैले धेरै व्याख्या गर्नु परेन। अहिले हामीले धेरै पहिलेदेखि भन्दै आएको एयर रुटको कुरा, यो सिमरा मात्रै होइन, हामीलाई कम्तीमा 2-3 एयर रुट चाहिन्छ भन्दै आएको हामीले। अहिले लो अल्टिच्युडको नेपालगञ्जको चाहिँ गर्ने र हाई अल्टिच्युडको महेन्द्रनगर या नेपालगञ्जबाट तयारी गर्ने भन्ने समझदारी हुनु आफैमा एउटा चाहिँ सकारात्मक चाहिँ फड्को भनेर यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको साथै चाहिँ तपाईँको फर्टिलाइजर कम्पनी जोइन्ट भेन्चरमा स्थापना गर्ने सैद्धान्तिक सहमति र त्यसको निम्ति बजारको सुनिश्चितता गर्ने भन्ने कुरा पनि आफैमा धेरै महत्त्वपूर्ण कुराहरू हुन्। यसरी हेर्दा र मुख्य कुरा के भने, विश्वासको जो सङ्कट जस्तो देखिन्थ्यो, यो पटकको भ्रमणले नेतृत्व लेभलमा एउटा राम्रो विश्वासको आधार बन्यो। तपाईँहरूले प्रेस चाहिँ मिटमा तपाईँहरूले प्रधानमन्त्री मोदीजीको मुखबाट पनि सुन्नुभयो, मेरो मुखबाट पनि सुन्नुभयो। अब मोदीजीले त हिमालयको उचाइसम्म पुर्याउनु पर्छ नेपाल भारत सम्बन्धमा भन्नेसम्मको शब्दको त्यहाँ प्रयोग भयो,
र अनि उहाँले 2014 मा नेपाल भ्रमण गर्दा पार्लियामेन्टमा बोल्दा जुन उत्साहको वातावरण थियो त्यसलाई स्मरण गर्दै